जय भगवान् मलाई बाटो देखाइदिनु पर्यो है भगवान्जी मैले बाटो बिर्सिसकेछु हेर्नु मेरो बाटो खै बाटो बिर्सियो गाइज हेर्नुहोस् त कहीँ देख्दैन म अरू चिजहरू मात्रै देख्छु धोको ए भगवान् बाटो देखिन के बाटो त मैले बल्ल देखिरहेको छु अब B02 B01 यस्तो हुन्छ कि होम नम्बर थाहा छ म बस्ने ठाउँतिर होम नम्बर राखेको हुन्छ अब मेन गेटमा आउँदैछ त्यसभन्दा पछि त घुई दौडिन्छ के चोर कहाँ यो कहाँ यार के थाहा थाहै छैन यसको नाम कहाँ भन्छ के भन्छ मलाई के थाहा हुन्छ आउने बाटो जाने बाटो यस्तै चाहिँ बाटोमा हिँड्नु पर्छ लुम केही छैन हातमा गाँठी खानलाई जाँठी त्यहाँ भने जस्तो कुरो के स्याहार्नु केटा हो उखान त केही पाएको भन्दा धेरै आउँथ्यो तर प्रधानमन्त्री हुनलाई कसैले पत्याइदिन्नन् र पो यार केटा हो कोही छौ भने भन्न न यार केटा हो म पनि नेक्स्ट 5 इयर पछि चाहिँ प्रधानमन्त्री भएर झ्वाप्प हिँडेपछि केटाहरू खुसीको साथ हो प्रधानमन्त्रीज्यू नमस्ते नमस्ते गर्न आउनु ल केटाहरू म त ढुक्क पारेर आइहाल्छु केटा हो ओ प्रधानमन्त्रीज्यू नमस्ते भन्नु ल केटा हो भन्ने त होला होइन केटाहरूले ल केटा हो अब म सब्जी लिन आएको मान्छे सब्जी लिएर हिँडिरहेको छु होइन केही समयपछि फर्किनै पर्छ अब होइन केटा अब मेरो बाटो ओह्रालो झर्छ कि यो हिमालमा बस्ने मान्छे होइन अब गर्मी भयो होइन तराईतिर झर्दैछु केटा होइन यस्तो ओह्रालो मुखी झर्नुपर्छ त्यो कारणले गर्दा अब यसो के खाने हो सिरी खाने हो के खाने हो केटा यस्तो साह्रो ओह्रालो छ यार केटा यहाँ त अब के गर्ने बाइक हिँड्दा पनि बाघ आए जस्तो हुन्छ आम्मामा के हो यो पुरा पानी छ त केटा कस्तो दामी देखिन्छ यार केटा बाटोमा पनि दामी भेटिन्छ होइन सबैतिर हो हुनलाई चाहिँ हुन त भन्छ के अरे कसैले पनि अब यो बाटो भित्र जानुपर्छ मेरोमा जानु थाल्यो अब ठाउँको नाम के हो थाहा भएन केटा हो होइन बुझ्दैन केटाहरूले यार दाइलाई नमस्ते भन् होला नमस्ते गर नमस्ते ए मेरो हाइवे यस्तो छ मेरो हाइवेमा देख्यो यो मेरो रुम जाने हाइवे हो केटा होइन मेरो हाइवेमा यस्तै बाटो पर्छ केटा हेर यस्तो हाइवेमा जानुपर्छ पुरा पिच मात्रै छ मेरो बाटो हिँड्ने बाटो त राष्ट्रपालले पिच गरिदिएछ मेरो बाटो पुरै यहाँ आजभोलि अरे केटा नयाँ सरकार आएर नयाँ सरकारले काठमाडौँ उपत्यकामा रोड पुरा पिच बनाएर हैरान छ हेर केटा यस्तो छ बाटो होइन रवि लामिछाने त कुनै पद पनि ग्रहण नगरेपछि त उसलाई भन्न केही छैन होइन सुदन गुरुङ गृहमन्त्री भएर हेर्नु सजिलो बाटो यस्तो बनाइदिनु भएको छ उहाँलाई धन्यवाद होइन प्रधानमन्त्री बालेनज्यूलाई त झन् हृदयदेखि नै धन्यवाद होइन लुसिफरज्यूलाई त धेरै धन्यवाद म हिँड्ने बाटो मात्रै बनाउँदैन त बाइक हिँड्ने बाटोहरू पनि हो त्यो भएर हेर केटा हो गजब छ बाटो घुम हुनेवाला बाइक ल्याउँदा पनि वास्ता छैन केटा हो यस्तो त्यहाँ छ तनाव छ केटा हेर लास्ट हेर भन्ने कुरा गरिरह हो होइन अब केटा बुझ्छौ भने नत्र त भन्नु केही छैन केटा हेर